नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। लामो केन्द्रित शासित प्रणालीबाट मुलुक संघीयतामा गयो। 7वटा प्रदेशका साथै जनताको घर दैलोमा नजिकको सरकारको रूपमा स्थानीय सरकार खडा भयो। गाउँ गाउँमा सिंहदरबार भनेर स्थानीय सरकार खडा भएसँगै जनताले अब रैती होइन मालिक बन्ने दिन आयो पनि भनियो। विकास र समृद्धिको चर्का चर्का नारा लगाइयो। शिक्षा, स्वास्थ्य, बिजुली र दूरदराजसम्म सडक पुर्याउने खोक्रो आश्वासन बाँड्दै जनप्रतिनिधिहरूले जनताको मत लिएरै छाडे। तर स्थानीय सरकार आएको 4 वर्ष बितिसक्दा पनि जनप्रतिनिधिका यी सबै प्रतिबद्धता केवल कागज र भाषणमा मात्रै सीमित रहँदा स्थानीय निराश मात्र होइन, अब त आक्रोशित नै बन्न थालेका छन्। जनप्रतिनिधिमाथि स्थानीयको यस्तै आक्रोशको एउटा नमुना आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। एम्बुलेन्सका लागि फोन गर्दा जनतालाई ढाँटेको भन्दै स्थानीयहरूले दोलखाको मेलुङ गाउँपालिकाका अध्यक्षलाई बाटोमै घोक्रे ठ्याक नै लगाएका छन्। खासमा बाटो बिग्रिएकाले एम्बुलेन्समा बिरामीलाई अस्पताल पुर्याउन नसकिने भएकाले बाटो सफा गरिदिन स्थानीयले गाउँपालिका अध्यक्षलाई आग्रह गरेका थिए। गाउँपालिका अध्यक्षले डोजर लगेर बाटो मर्मत गर्ने कामबाट पन्छिन खोजेपछि आफू जिल्लामा सदरमुकाममा चरीकोटमा भएको बताए। त्यसपछि गाउँपालिका केन्द्रको बाटो हुँदै बिरामीलाई स्ट्रेचरमा हालेर लैजाने क्रममा गाउँपालिकाका अध्यक्ष हँसी मजाक गर्दै चरीकोटमा नभएर बाटोमै गप चुड्दै बसेको देखेपछि स्थानीय आक्रोशित भएकाले उनको कठालो नै समातेका हुन्। जनताको मत लिएर अहिले यस्तो गाह्रो अप्ठ्यारो पर्दाको समयमा जनतासँगै झुट बोल्दै हिँड्ने अध्यक्षज्यू अलिकति पनि लाज शरम छैन। आजको कार्यक्रममा यो विशेष रिपोर्ट समावेश गर्नेछौँ। उता झापाका जनप्रतिनिधिको किस्सा पनि कम्तीको छैन। झापाको मेचीनगर नगरपालिकाका जनप्रतिनिधिको निजी स्वार्थका कारण आफ्नै खेतको उब्जनीले घर परिवारको गुजारा चलाउँदै आएका दर्जन बढी किसानहरूको बिल्लीबाट हुने अवस्था आएको छ। खेतीपाती गरेर जीविकोपार्जन गरिरहेका न्यू ज्यामिरगढी क्षेत्रका किसानलाई अहिले निन्दा खोलाले खेतीयोग्य जमिन नै कटान गरिदिएपछि उनीहरूको परिवार पाल्न समस्यामा परेको गुनासो आएको छ। यस क्षेत्रमा तटबन्ध निर्माण गर्न मेचीनगर नगरपालिकाले 8 लाख बजेट छुट्याएको भनेर जानकारी पाएका किसानहरू अहिले बजेटको सन्दर्भमा समेत अनभिज्ञ छन्। ओडाका जनप्रतिनिधिले यतिसम्म अन्याय गरे कि आफ्नो खेत र जमिन पट्टी पर्ने क्षेत्रमा तटबन्ध बनाए, तर अन्य भागमा त्यसै छोडेपछि समस्यामा परेको किसानहरूको आरोप छ। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको गुनासो सुन्दै त्यसको सम्बन्धित निकाय समक्ष पहलका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। नियमित रूपमा प्रस्तुत हुने यस कार्यक्रममा हामी आम सर्वसाधारणका ससाना समस्यालाई पनि समाधान गर्नका निमित्त मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ र कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 98 015 7 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 98 84 011 037 तपाईँका लागि खुला गरिसकेका छौँ। 24 घण्टा खुला रहने हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि तैनात छ र कार्यक्रम अवधिभर हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहेको छ। कल गर्दा पैसा लाग्ने छैन। तपाईँले आफ्नो समाजमा वरपर भएका कुनै पनि घटनाका विषयमा जानकारी गराउन सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष रूपमा जोडिएर आफ्ना जिज्ञासाहरू, गुनासोहरू र सँगसँगै आफू कुनै अन्याय अथवा पीडामा पर्नु भएको छ भने पनि हामीलाई बताउन सक्नुहुनेछ, आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। हरसम्भव तपाईँका समस्याहरूलाई समाधान गर्ने हामी प्रयत्न गर्नेछौँ कार्यक्रम मार्फत र सँगसँगै तपाईँले कुनै पनि विषयमा गलत गतिविधि विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने पनि निर्धक्क र निडर भएर खबरदारी गर्न सक्नुहुनेछ भन्दै आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। एम्बुलेन्सका लागि फोन गर्दा जनतालाई ढाँटेको भन्दै स्थानीयहरूले एक गाउँपालिकाका अध्यक्षको कठालो नै समातेका छन्। दोलखाको मेलुङ गाउँपालिकाका अध्यक्ष नरबहादुर श्रेष्ठको सोही ठाउँका नागरिकहरूले कठालो समातेर तानेका हुन्। गम्भीर बिरामीलाई बोक्न एम्बुलेन्सका लागि समेत बाटो नबनाएको भन्दै स्थानीयले आक्रोश पोखेको बताइएको छ।
स्थानीय जनकबहादुर तामाङलाई उपचारका लागि काठमाडौँ लैजान गाउँपालिकामा बाटो नभएपछि उनलाई फोन गरिएको थियो। बाटोमा एम्बुलेन्स फसेर जनकबहादुरलाई त्यहाँबाट बोकेर लैजान गाह्रो भएको भन्दै बाटो सफा गरिदिन स्थानीयले अध्यक्ष सामु आग्रह गरेका थिए। उता गाउँपालिका अध्यक्षले पनि बाटो सफा गर्ने नाममा झुटो आश्वासन दिएर झुक्क्याएको र बाटो समेत सफा नगरेको भन्दै स्थानीयले आक्रोश पोखेका हुन्। यस विषयमा थप कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले दोलखाबाट टिभी जर्नलिस्ट अविरल बस्नेतले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यो घटना मंगलबारको हो। दोलखाको मेलुङ गाउँपालिकाका अध्यक्ष नरबहादुर श्रेष्ठलाई हिलाममै सडकमा जनताले हातपात गरेका छन्। भनेको वचन पूरा नगर्दा र आफूलाई भोट दिएर जिताएका मतदातासँग झुटो आश्वासन दिँदा सडकमै जनताले उनलाई घोक्रे ठ्याक लगाएका हुन्। यहाँ चाहिँ गाविस भवन नरबहादुर श्रेष्ठ यहाँ हुनुहुन्छ हाम्रो एकदम छट्टु उहाँ चाहिँ एकदमै तपाईले किन झुट बोल्नुभयो? उहाँ चाहिँ एकदम झुटो कुरो गर्नुभयो। जनताले कहिले भेडा बनाउनु तपाईँ? जनताले कहिले भेडा बनाउनु? यो चाहिँ हाम्रो नरबहादुर श्रेष्ठ यो मेलुङ गाउँपालिकाको मेयर यो अघिसम्म चैरकोटमा छ भन्दै हुनुहुन्थ्यो। अहिले यहाँ हाम्रो गाउँपालिकामा रहेछ। दृश्यमा देखिएको स्थान गाउँपालिकाको केन्द्र जोरधारा नजिकै हो। मेलुङ गाउँपालिका वडा नम्बर 3 का स्थानीय जनकबहादुर तामाङलाई सिकिस्त बिरामी भएर थप उपचारका लागि काठमाडौँतर्फ लगिँदै गर्दा सडकको दुरावस्थाका कारण एम्बुलेन्सलाई घरसम्म लैजाने अवस्था नभएपछि बिरामीका आफन्त र स्थानीयले बाढी पहिरोको हिलोमा फसेकोले बाटो सफा गरिदिन भनेका थिए। डोजर लगेर बाटो मर्मत गर्ने कामबाट पन्छिन श्रेष्ठले आफू जिल्ला सदरमुकाम चरीकोट भएको बताएका थिए। त्यसपछि गाउँपालिका अध्यक्षबाट आस मारेका आफन्तले बिरामीलाई स्ट्रेचरमा हालेर गाडीसम्म लग्न बाध्य भए। गाउँपालिकाको केन्द्रको बाटो हुँदै बिरामी लैजाने क्रममा गाउँपालिकाका अध्यक्ष श्रेष्ठ हँसी मजाक गर्दै चरीकोटमा नभएर बाटोमै गफ चुड्दै बसेको देखेपछि स्थानीय आक्रोशित भएका हुन्। गाउँपालिका अध्यक्ष जनताको कार्य सम्पादन गर्न छाडेर झुटो बोल्दा आफूहरूले भाँचिएको स्ट्रेचरमा 3 घण्टासम्म बिरामी बोक्नु परेको एक स्थानीयले गुनासो गरेका छन्। गाउँपालिका अध्यक्ष श्रेष्ठ नेकपा एमालेका जिल्ला उपाध्यक्ष समेत हुन्। ठूलो आश्वासन दिएर गाउँपालिका अध्यक्ष अहिले आएर मर्दा पर्दा काम नलागेको भन्दै स्थानीयहरू निकै आक्रोशित भएका छन्। रोड हेरे रोडको हालत यस्तो छ। यो मेलुङ गाउँपालिका मुहार फेर्छु भनेको थियो हिजो, मुहार फेरेन उसले। बाटो हालत यस्तो छ, एकदमै बिजोग छ। यो बिरामी मुकुनेबाट धेरै त माथि त होइन, यो 3-4 किलोमिटर माथिबाट ल्याएको। अहिलेसम्म यहाँसम्म निकाल्ने 5 घण्टा धेरै टाइम लाग्यो हामीलाई। दर्शक महानुभावहरू, तिनै जनताको मत लिएर तिनै जनतालाई झुक्क्याउनु अब सहज पक्कै पनि छैन। जनताले अब आक्रोश यसरी पोखिरहेका छन् र जसको एक उदाहरण स्वरूप हामीले दोलखाको यो घटना प्रस्तुत गर्यौं र यसै विषयमा थप कुराकानी गर्नका लागि स्थानीय मानबहादुर थोकर हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग यस घटनाको विस्तृत जानकारी लिन्छौँ। मानबहादुरजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, अब यो घटनाको विषयमा हामीले रिपोर्ट नै प्रसारण गर्यौं, के भएको थियो खासमा यसबारे बताइदिनुहोस् न। यो घटनाको विषय यस्तो भयो, तपाईँको छ हामी यहाँबाट गाउँ गएको थिएँ। हजुर, गाउँ जाँदाखेरि चाहिँ अब हामी फर्किने क्रममा हाम्रो आफन्त दाइ एउटा सरकारी भएको 15 दिन भइसकेको रहेछ। हजुर, अनि उहाँको उद्धारमा हामीले उहाँलाई उद्धार बोकेर ल्यायो होइन। हजुर, अनि हामीले गाडी भनेको थियो, हाम्रो गाडी आफ्नै गाडी पनि आयो, हाम्रो आफ्नै निजी गाडी बोलाएर आएको थियो त्यहाँ। हजुर, नरबहादुरजीले भन्नुभयो कि त्यो बाटो अप्ठ्यारो छ, तपाईँले त्यो बाटो सफा गरिदिनु डोजर लाएर भन्यो हामीले। हजुर, अनि भन्दाखेरि हुन्छ हजुर म गर्छु भन्नुभयो। अनि फेरि पटक फोन गरेर सोध्नुभयो, तपाईँको ल गाडी पठाइसक्यो हजुर, पठाइसक्यो आइहाल्छ भन्नुभयो उहाँले होइन। हजुर, अनि पठाइसक्यो भन्नुभयो उहाँले। अनि त्यसपछि हामीले बिमारी भएर अगाडि बढ्दै गए कहिले पनि गाडी आउँदैन। हजुर, ड्राइभर तल सोध्यो, अर्को हाम्रो उताको ड्राइभरले सोध्यो, खै डोजर आएको छैन हजुर यहाँ भन्छ त्यहाँ। अनि उसलाई सोध्यो, मैले पठाइसकेको छु डोजर। तपाईँहरूले गाडीका लागि भनेर हिजो नै अध्यक्षज्यूहरूलाई भन्नुभएको थियो, कति जति समय कुर्नुभयो र कति बेलासम्म गाडी आएन बताइदिनुहोस् त। करिब हामी मुकुनीबाट त्यहाँ आइपुग्दाखेरि 4 घण्टा जानु लाग्यो हजुर। अब गाडीको पर्खाइमा बिमारी यस्तो अब हिलो बाटो छिटो सकेन। हजुर, हामी 12 बजी निस्किएर तपाईँको त्यहाँ त्यो ठाउँमा पुग्दाखेरि हामी जुन गाडी चढ्दै झन् 3.5-4 घण्टा लाग्यो हजुर। हजुर, अनि त्यसो भएको कारणले अनि उहाँले डोजर लगाएर पठाउनु भन्नुभयो। डोजर पनि लगायो, डोजरलाई पनि भनिदिएन क्यारे।
अनि मैले भने सोधेको तपाईँले डोजर लगायो भन्छ भनेको टेरेन केरा ड्राइभरले भन्नुभयो उहाँले। हजुर। अनि डोजर ड्राइभर तपाईँले राख्नुभयो कि तपाईँलाई चाहिँ डोजर ड्राइभर चलाउनुहुन्छ भने मैले होइन हजुर अब तपाईँको खै के मैले भनेको थियो गर्ने छ भनेर उहाँ चाहिँ अगाडि बढ्नुभयो। अनि उहाँले चाहिँ तपाईँले के ख्याल गर्नुभएको यो तपाईँको नभएको हेर्नुहोस् त बिमारीको अवस्था यस्तो छ तपाईँले म बिमारीको नजिक लगेर चाहिँ तपाईँले म फोटो खिच्नु भने मैले उहाँ कठाउनमा समाएर चाहिँ त्यहाँनिर लगेर उहाँ अनि उहाँले चाहिँ तपाईँहरूलाई म आफू चाहिँ चरीकोटमा छु, जिल्ला सदरमुकाम चरीकोटमा छु, त्यस कारणले म आफू उपस्थित हुन सक्दिनँ, मैले चाहिँ जस बाटो बनाउनका लागि त्यहाँ पहल गरिदिन्छु भनेर तपाईँलाई भन्नुभएको थियो होइन त? अहिले गाडीको आवाजले छेउछेउ भयो सर। अब एकछिन म अलिकति बिजी पनि गाडीको आवाजले गर्दा तपाईँको राम्रो कुरै सुन्नु पाएँ मैले, भित्र कस्टमर छ चल्दै। ठिक छ। अब विशेष गरी तपाईँहरूले अब अलिकति यो जनप्रतिनिधिमाथि हातपात गर्नु पनि अलिकति यो हातपात गर्नु अलिकति यो उपयुक्त हो, विशेष गरी अलि यो ठिक भएन कि भन्ने कोणबाट पनि यसलाई हेरिएको छ। तपाईँहरू यसरी यो आक्रोशसम्मको स्थितिमा तपाईँहरू कसरी पुग्नु भयो? यो आक्रोशको स्थिति उहाँले उहाँ चौरीकोटमा हुनुहुन्छ भन्नुभयो दिउँसो फोन गर्दाखेरि। हजुर। अनि उहाँ चौरीकोटमा रहन्छ, उहाँ कार्यालयमै रहेछ। अनि मैले पठाइसक्यो डोजर पठाइसके पनि भन्नुभयो उहाँले, डोजर पनि पठाएको रहन्छ। हजुर। अनि बिमारी बोक्दा 4 घन्टा थकित भइसक्यो तपाईँको हिलोमा लेटेङ मान्छे त्यस्तो अवस्थामा गइसकेपछि कार्यालयमा रहेछ उहाँ। अनि भर्खर तपाईँ अघि हामीले फोन गरेर चौरीकोटमा हुनुहुन्थ्यो भन्थ्यो, फेरि तपाईँ कार्यालयमा रहेछ, कार्यालयमै बसेर पनि तपाईँले डोजरलाई त्यति बाटो समयहरू एउटा गाडी माथि पठाउन सक्नु भएन भनेको। हजुर। मैले अरागमा त भर्खर आइपुगेँ चौरीकोटबाट भन्नुभयो फेरि। हजुर। है अनि भर्खरबाट आइमा त केमा आउनुभयो भनेको गाडीमै आएको भन्छ। गाडी त्यहाँ फेरि उसको अनि तपाईँ के हेलिपेड त चार्ज गरेर आउनुभएको भनेको जान्ने होइन हजुर म सरी भन्नुभयो। त्यसपछि तपाईँले ख्याल गर्दैछ जनताको जनजीवनमाथि ख्याल गर्दैछ भनेर मलाई एकदमै त्यो थकाइ पनि भयो, तपाईँको एउटा पीडा पनि भयो, बिमारी हरेक भइसकेको छ, निमुन्ने भएको रहेछ, तपाईँको एउटा फोक्सो पारै छैन। 15 दिन भयो निमुन्ने पुरा गलिसकेको अवस्था, बिमारी अब बाँच्छ कि बाँच्दैन हामीलाई चिन्ताजनक केही पनि छ। अनि यस्तो बेलामा त तपाईँ एउटा मेयर भएर यस्तो बेलामा तपाईँले एउटा जनताको लागि केही गर्न सक्नुहुन्छ भने तपाईँ किन कुर्सीमा बसेर चाहिँ तपाईँले जनतासँग झुट व्यवहार झुट कुरो गर्नुहुन्छ भनेर मलाई रिस मलाई अब एकदमै आक्रोश भयो नि त। उसले त्यस्तो अवस्था देखेको बिमारीको पनि त्यस्तो अवस्था, उहाँले पनि त्यो झुट बोलेको बारम्बार झुट बोल्दै आउनुहुन्छ। अनि त्यो कारणले मैले उहाँको कठौलामा समाएको हो। अब के गर्नु त अब तपाईँको त्यस्तो अवस्था भइसकेपछि बिमारी हुँदा त उहाँले त्यस्तो अवस्थालाई नबुझिसकेपछि अरू अवस्थाले उहाँले केले बुझ्नुहुन्छ त उहाँले? हजुर। जनताको लागि चाहिँ उहाँले त केही पनि हुँदैन थियो, उहाँले पद मात्रै उकडे बस्नु भएको रहेछ, जनताको लागि त केही चासै रहेन उहाँको लागि। अनि जो बिरामी हुनुहुन्छ जनकबहादुर तामाङजी, उहाँलाई स्ट्रेचरमा हालेर तपाईँहरूले पुर्याउनु भयो अस्पतालसम्म, उहाँको अवस्था के छ? तपाईँहरूले कुन अस्पतालमा उहाँहरूलाई पुर्याउनु भयो, कहाँसम्म लग्नु? उहाँको अवस्था अहिले हामीले यहाँ अल्का हस्पिटल छ यहाँ जलखेलमा अल्का 2 मा। हजुर। अनि उहाँको अवस्था चाहिँ हामीले अब पहिला 1 मा लगेको थियौँ, 1 मा उहाँको रिपोर्ट चेकिङ गर्दाखेरि उहाँको चाहिँ कोरोना पोजिटिभ गरे, कोरोना होइन रहेछ। हजुर। अनि उहाँको चाहिँ एकदम निमुन्नी बिग्रेर अब त्यो एक्सरेमा हेरेको हामीले उहाँको एकपट्टिको त्यो फोक्सोको पार्ट फुट्दै छैन कि हजुर तपाईँको एकदम सिरियस। हजुर। अनि अहिले त्यहाँ उपचार हुँदैछ, छोरा उहाँको त्यहीँ छ कुकुरामा। हजुर अरू कुरो त्यही हजुर। अनि त्यो उसले नातेको कारणले उहाँलाई मलाई एकदमै टेन्सन भयो कि हजुर तपाईँको यस्तो अवस्था बिमारीको यस्तो अवस्था। ठिक छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ मेलुङ गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ नरबहादुर श्रेष्ठ हाम्रो सम्पर्कमा। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। हजुर, अब एउटा घटना जो हिजोको घटना हो, विशेष गरी स्थानीय नागरिकले तपाईँको कठालो नै समात्नुपर्ने स्थिति आयो, यो किसिमको आक्रोश व्यक्त गरियो। एक अर्कोतर्फ तपाईँले तिनै स्थानीय नागरिकसँग झुट बोल्नु भएको रहेछ भन्ने कुराहरू आइरहेको छ, यसको वास्तविकता के हो सर? एउटा कुरा न्युज 24 मार्फत सम्पूर्ण श्रोतागणलाई म हार्दिक अनुरोध गर्छु, मैले झुट बोलेको छैन। हजुर। म गाउँपालिकामै थिएँ, त्यसपछि उहाँले मलाई फोन गरेपछि चाहिँ बाटो अलि अवरोध भएको छ, त्यसपछि त्यो खोलिदिनु पर्यो अध्यक्षज्यू भने। त्यसपछि मैले गाउँपालिकाको अपरेटरलाई पठाएर बाटो खोल्ने काम पनि भयो। हजुर। त्यो चाहिँ अरली भन्ने ठाउँ र लड्के खोला भन्ने ठाउँको बाटो क्लियर गरिसकेपछि अनि उहाँहरूको जुन प्राइभेट गाडी बिरामी बोक्नुलाई ल्याएको गाडी चाहिँ तपाईँको त्यो लक्सीबोट भन्ने ठाउँमा चाहिँ उकालोमा चाहिँ चढ्न सक्ने चाहिँ थिएन। त्यसपछि मैले हाम्रो अपरेटरलाई के भने सम्भावना छ त्यसलाई काम गर भन्दा अपरेटरले के भन्नुभयो भन्दाखेरि यो चाहिँ गाडी तान्नुपर्छ, अरू विकल्प छैन, यो उकालो एरिया छ, भोलि स्लिप खान सक्छ भनेपछि उनीहरूले गाडी तान्ने कुरोलाई मानेनन्। हजुर।
नमानेपछि रियालिटीमा के भएको हो भने अब प्राइभेट सेक्टरको गाडी 5,000 6,000 भाडा पाउने उनीहरूले चाहिँ अन्तिममा गएर त्यो बाटो बनाइदिएन भनेर उनीहरूलाई चाहिँ न्यू बनाएका मात्रै हुन्। त्यसपछि त्यहाँबाट गाडी उक्लिने सम्भावना थिएन किनभने अरू गाडीहरू पुराना गाडी लगिरहेको थियो, उनीहरूको गाडी नयाँ थियो, त्यस कारणले त्यो गाडी उक्लिन नसकेको कुरा हो। त्यसैले म सम्पूर्ण श्रोतागणलाई के आग्रह गर्न चाहन्छु भने मैले झुट बोलेको छैन। हजुर, तपाईले आफू चाहिँ चरीकोटमा छु भनेर भन्नुभएको रहेछ अध्यक्षजी, एकैछिन सुन्नु होला। डिजाइनमा नै हजुर के गरिएको हो तपाईँको भन्दाखेरि म प्रति मैले गरेको जुन मेलुङ गाउँपालिकाको समृद्ध मेलुङ गाउँपालिका निर्माणको लागि हामीले खोलेका बाटाहरू, हाम्रा गौरवका आयोजनाहरू, हाम्रो कृषि भेटनरी कार्यक्रमहरू, अहिले पपुलर कार्यक्रम हामीले गरे बापत पोलिटिकल्ली म प्रति हेरेसमेन्ट बनाएर र अपमानजनक वातावरण जुन बनाएको छ, म गाउँपालिकाको अध्यक्षको हैसियतले म माथि मात्रै होइन मेरो 2जना कर्मचारीहरूलाई पनि कठालामा समाउने काम गरेको छ। हजुर, त्यसपछि प्रहरी चौकीको अगाडि एकजना कर्मचारीलाई थप्पड हान्ने काम गरेको छ र एउटा मुङ्ग्रोले हान्ने कामबाट जोगिएको छ। अध्यक्षजी एकैछिन मेरो प्रश्न सुन्नु होला। विशेष गरी तपाईले आफू चाहिँ चरीकोटमा छु भनेर भन्नुभएको रहेछ, एम्बुलेन्सका लागि पनि उहाँले आग्रह गर्नुभएको रहेछ र अर्कोतर्फ एकैछिन सुन्नु होला, तपाईलाई गाडीका लागि भनेर उहाँले व्यवस्थापनका लागि हिजो कार्यपालिकाको बैठक बसेर आज शिक्षा समितिको बैठक बसेर म सदरमुकाम चरीकोट आइरहेको छु। ठीक छ, एकैछिन सुन्नु होला। केही कुचित नियत राखेका मान्छेले म प्रति प्रहार गरेर पोलिटिकल ह्यारेसमेन्ट गराउने स्थानीय तहको सरकारलाई अब निर्वाचनको नजिक आइरहेको त्यसलाई काम गर्न नदिने बाटो निर्माण गर्ने पहल गरिरहेको छ। म खेद व्यक्त गर्छु र जसले यो डिजाइन गरेको छ त्यसको प्रतिवाद गर्छु। मेरो पार्टीको तर्फबाट प्रतिवाद हुनेछ, स्थानीय सरकारहरूले यसको प्रतिवाद गर्नुपर्छ, महासङ्घले प्रतिवाद गर्नुपर्छ र यस्ता अपराधी जथालाई चाहिँ कानुनी कठघारमा ल्याउनुपर्छ भनेर म माग गर्छु। अब तपाईले यसलाई प्रतिशोधका रूपमा लिनु भएको छ र यसलाई राजनीतिकरण गर्न खोजिएको भनेर पनि लिनु भएको छ। कार्यालयमा बसेर त्यो बिरामीलाई लिएर जाने बेलामा म प्रति जुन कठालामा समाउने काम गरेको छ यो खेदजनक छैन हजुर। मुलुकभरिको 753ले वर्षा त तपाईँको मुलुकभरि आएको छ नि, द्वितीय राजमार्ग अवरोध भएको छ, पुष्पलाल मार्ग रोकिएको छ, सबै बाटो रोकिएको छ। अब अहिले पनि म तपाईँको आफ्नो गाउँपालिका गाडी प्रयोग गर्न नसकेर तपाईँको अर्को बोलेरो गाडीमा चाहिँ बाटो अवरोधको कारणले आइरहेको छु। अनि यो मेरो मात्रै 753 को मात्रै कुरा होइन होला नि त, यो प्रदेश सरकार संघीय सरकारले हेर्नु पर्ला नि त। अनि ठीक छ, एक जनप्रतिनिधिमाथि स्थानीयले यसरी हातपात गर्नु, कठालो समात्नु यो अत्यन्त दुःखद पक्ष हो। यो राम्रो कुरा पक्कै पनि होइन। यसलाई हामी सपोर्ट गर्ने पक्षमा हामी पक्कै पनि छैनौँ। यसलाई विभिन्न व्याख्या विश्लेषण पनि भइरहेको छ, विभिन्न कोणबाट हेरिएको अवस्था पनि छ। तर के हो भने स्थानीय नागरिकले 4-4 घण्टा तपाईँलाई फोन गरे, तपाईलाई हारगुहार गरे गाडीका लागि भनेर भने, इमर्जेन्सीमा रहेका बिरामीलाई 4-4 घण्टासम्म उहाँहरूले नपाएपछि स्ट्रेचरमा बोकेर लग्नुपर्ने स्थिति आयो भनेपछि त्यो स्थानीय नागरिकको आक्रोश पनि त कहीँ कतै स्वाभाविक हो कि भन्ने तपाईँलाई लाग्दैन? अध्यक्षज्यूसँगको टेलिफोन सम्पर्क यति बेला टुटेको छ मलाई जानकारी प्राप्त भएअनुसार, र एकपटक फेरि म उहाँलाई टेलिफोन सम्पर्क गर्नका लागि अनुरोध गर्न चाहन्छु। एक जनप्रतिनिधिमाथि यसरी हातपात गरिनु यो उचित विषय पक्कै पनि होइन, तर स्थानीय नागरिकले आफूहरूले पाएको शास्तिलाई लिएर उहाँहरूले पोखेको आक्रोशका रूपमा यसलाई लिइएको छ। र मानबहादुरजी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मानबहादुरजी सुन्दै हुनुहुन्छ? हेलो हजुर, यहाँले सुन्दै हुनुहुन्छ? म सुन्दै हुनुहुन्छ सर। त्यो उहाँले एकदमै झुट बोल्नु भएको छ। उहाँको स्टाफ, उहाँको कर्मचारीले हामीले कुनैले पनि हातपात गरेको छैन। हजुर, जब त्यो जुन अहिले मिडियामा त्यो भिडियो आइरहेको छ नि सर, हजुर त्यो भिडियोमा जे छ त्यो तथ्य हो, त्यो मात्रै हो। अरू उहाँलाई हामीले अरू त्योभन्दा फाल्टो काम केही पनि गरेको छैन। उहाँले त्यो विभिन्न बाहना बनाएर अहिले मेरो कर्मचारीले पनि 2जनालाई हातपात गर्नुभएको छ भन्नुभएको छ उहाँले। त्यो सरासर झुट कुरो हो। उहाँले डोजरलाई कामै त्यो डोजरको चालकलाई उहाँले नहराएको हो कि उसले नटेरेको हो कि उसले मैले किन त्यो तपाईँले त्यो डोजर ड्राइभरले किन नहराउनु भयो भन्दाखेरि तपाईँको अनि अहिले स्थिति उसले किनभने हाम्रो ड्राइभरले दोष दिनु लाग्यो कि त्यो गाडी हामीले 2 दिन अगाडि माथि भन्छमा गएको गाडी, त्यो गाडी किन उक्लिन सक्दैन थियो हजुर? त्यो उक्लिन सक्ने गाडी थियो, तर किनकि त्यो चक्क त्यतिखेर लोडमा ताने उकालोमा त्यो खाली गाडी चक्क घुमेको र भइसकेपछि डोजरले पठाउनु भन्नुभयो कि उनीहरूले। त्यो डोजरले 5 मिनट मात्रै त्यो खोजेर दियो भए त्यो गाडी माथि आउँथ्यो, यस्तो घट्नु थिएन। उहाँले हाम्रो त्यो हामी माथि छलफल गरेको हो। त्यो जब किनभने के गर्छ अब यस्तो जब कुरो किन मान्नु भनेर उहाँले हामीसँग छलफल गर्नुभएको हो। पुरा तपाईँको म पुरा प्रतिकार गर्छु। यो अहिले उसले बोलेको सबै सुनिरहेको छ। त्यो उहाँले नरदाजीले भनेको मेयरजीले बोलेको जस्तो होइन हजुर। उसले अहिले डिजाइन पुऱ्याएर अहिले मिलाएर कुरो गरेको छ त्यहाँ। म यहाँ सुनिरहेको छु, उसले बोलेको पनि सुनिरहेको छु।
हस्, म तपाईँलाई समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। हामी अध्यक्षज्यूलाई फेरि पनि टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ, तर उहाँले अहिले उहाँको फोन लागिरहेको छैन, उहाँले उठाउनु भएको छैन। अहिले मलाई जानकारी प्राप्त भएअनुसार फोन उठाउनु भएको छैन र यस विषयमा आफू बोल्न उसले बोल्नु भएको छैन अहिले। हजुर, मेरो कर्मचारीमाथि हात पाते कोही पनि केही पनि भएको छैन। मैले तपाईँले यस्तो अवस्थामा पनि तपाईँ चौरीगढमा हुनुहुन्छ भनेर तपाईँ झुट बोलेर यहीँ आफ्नै यहाँ गाउँपालिकाको अफिसमा बसेर तपाईँले के गर्नु खोजेको भनेर चाहिँ तपाईँले पत्याउनलाई हेर्न जाउँ भनेर कडाल गरेर बिमारीको छेउमा उहाँले मैले कडाल समाएको हो। त्यस्तो अवस्थामा त्यस्तो स्थितिको नेता त्यहाँनिर नेता भएर पनि त्यस्तो हुनु तपाईँको एउटा अर्को गाउँपालिकामा तपाईँको बिमारी भयो भने आफै गाडी लिएर गएर डक्टर लिएर गएर सामान पानी चढाएर बिमारीले उठाउनु गर्छ भने यहाँ चाहिँ हामीले आफ्नै निजी गाडी बोलाएर भाडामा बोलाएर त्यो उक्लेन त्यति डोजर लगाइदिनु भन्दाखेरि उहाँ नटेरिकन ड्राइभरले मानेन भन्ने बाना बनाएर हामीलाई उहाँले सरी पनि माग्नु भएको छ। त्यो भिडियोमा हेर्नु सरी हजुर सरी पनि भन्नुभएको थियो त्यो भिडियोमा हेर्नु। हजुर, ठिक छ। अब यो बाटो चाहिँ कहिलेदेखि बिग्रिएको थियो, कहिलेदेखि यस्तो अवस्थामा छ यो बाटो? यो बाटो तपाईँको यो मुडे मेलुङको बाटो भनेको त तपाईँको अहिलेसम्म 30 वर्ष भइसक्यो होला तपाईँको। हजुर 30 वर्ष भइसकेको छ। बरु पहिला ठिक बाटो हो कि त्यो हो त्यो हामीले के बुझ्न सकेको छैन। माथिल्लो भेगको जनताको चाहिँ आलु चाहिँ कमसेकम 2 करोड रुपियाँ आलु चाहिँ बाटो अवरोध भएको कारणले चाहिँ अहिले कुनै ठेकदार नआएको गाडी चलाउन नसक्ने अवस्थाले आलु जनताहरू टाउकोमा हात समाएर बसेको छ। हजुर निराश भएर त्यो एरियामा। हजुर, हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। यद्यपि तपाईँले जुन यो अध्यक्षमाथि हातपात गर्नुभएको छ यसलाई अलिकति भनौँ न एक हिसाबले यो अलिकति आपत्तिजनक पनि छ भनेर भनिएको स्थिति छ। आगामी दिनमा फेरि अलिकति संयमतापूर्वक प्रस्तुत हुनका लागि म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। यद्यपि तपाईँले आक्रोशको समयमा आफू एउटा किसिमको आक्रोशको समयमा भएका हिसाबले तपाईँले यो व्यवहार देखाउनु भएको छ, यसलाई अलिकति संयमित भएर आगामी दिनमा प्रस्तुत हुनका लागि म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु। समय र जानकारीका लागि धन्यवाद। दर्शक महानुभावहरू, यसै विषयमा हामीले कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ अध्यक्षज्यूसँग। उहाँले अहिले भने हाम्रो टेलिफोन उठाउनु भएको छैन। उहाँले सायद उहाँ यस विषयमा थप केही कुरा बोल्न चाहनुहुन्न होला। यद्यपि एक जनप्रतिनिधिमाथि यसरी गरिएको हातपात यो अशोभनीय हो, आपत्तिजनक पक्कै पनि हो। तर पनि स्थानीय नागरिकले पटक पटक आफूहरूले मत दिएर जिताएका जनप्रतिनिधिलाई विभिन्न किसिमका हार गुहार गर्दा पनि र आफूलाई अप्ठ्यारो परेको बेला सम्झिँदा पनि त्यसप्रति बेवास्ता गरिनु र उल्टै झुटो आश्वासन दिएर उनीहरूलाई झेलाउने काम मात्र गरिनुले पक्कै पनि स्थानीय नागरिक आक्रोशित हुनु स्वाभाविक हो। यद्यपि स्थानीय नागरिकलाई पनि हामी संयमित हुनका लागि अनुरोध गर्न चाहन्छौँ भन्दै आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। आफ्नै खेतको उब्जनीले घर परिवारको गुजारा चलाउँदै आएका झापा मेचीनगर 15 का दर्जन बढी किसानहरू जनप्रतिनिधिको निजी स्वार्थ र बेवास्ताका कारण अहिले आफ्नो परिवारको गुजारा चलाउन नसक्ने अवस्थामा पुगेका छन्। खेतीपाती गरेर जीविकोपार्जन गरिरहेका मेचीनगर 15 स्थित न्यू जामिरगढी क्षेत्रका किसानहरूलाई अहिले खेतीयोग्य जमिन स्थानीय निन्दा खोलाले कटान गरेपछि परिवार पाल्न समेत समस्या परेको गुनासो गरिरहेका छन्। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेर्नुहोस्। खोला नियन्त्रणका लागि तटबन्ध गरिदिन पटक पटक स्थानीय सरकारसँग जानकारी गराउँदा पनि बाँध निर्माणका लागि सहयोग नपाएको स्थानीयको गुनासो छ। यस क्षेत्रमा तटबन्ध निर्माण गर्न मेचीनगर नगरपालिकाले 8 लाख बजेट छुट्याएको भनेर जानकारी पाएका किसान अहिले बजेटको सन्दर्भमा अनभिज्ञ झैं छन्। ओडाका जनप्रतिनिधिले आफ्नो निजी स्वार्थका कारण आफ्नो खेत र जमिनपट्टि पर्ने क्षेत्रमा तटबन्ध बनाएको, तर अन्य भागमा त्यसै छाडेपछि आफूहरू समस्यामा परेको स्थानीयवासीको आरोप छ। पोहोर पनि हामीले एउटा चाहिँ त्यहाँ लगेर चाहिँ के गर्यौँ भने यस्तै भ्याकु लगेर रोकथामको व्यवस्था गरेर त्यहाँ एउटा तटबन्धनको पनि व्यवस्था परेको थियो भनेर हामीले एउटा माथि रेकर्डसम्म लगेर पुर्याएको हामीले नै हो। तर जनप्रतिनिधिहरूले त्यो कहाँ पुर्याए के भयो अहिलेसम्म खोलो यतै आएर हाम्रो सत्यनाश गरेर बसोबासै उठाउन आँट्यो। त्यहाँबाट जग्गा लगेपछि त सबै लगेको लगाइ हुन्छ। अब यता केही गर्न सकिएन, अब उता उनीहरूले गरौँ।
अब हाम्रोतिर त केही गरेको छैन। अविरल वर्षाका कारण निन्दा खोलामा पानीको बहाव बढेको छ। खोलाको पूर्वपट्टि बाँध बाँधेका कारण बाढीले आफ्नो धार परिवर्तन गर्दा पश्चिमतर्फको 4-5 बिघा जग्गा खोलामा परिणत भएको छ भने 15-20 बिघा खेतीयोग्य नम्बरी जग्गा खोलाको बगरमा परिणत हुने खतरा छ। आगामी दिनमा तपाईँको 10-15 बिघा जति नै जग्गा र आउने अन्त अरूतिरका जग्गाहरू पनि धेरै भयावह स्थितिले कटान गरेको हुँदा म नगरपालिकालाई, स्थानीय वार्डलाई, नगरलाई यसको लागि अत्यन्त रोकथामको व्यवस्था, तटबन्धनको व्यवस्था गरियोस्। बाढी आएकोले गर्दाखेरि अब यहाँ हाम्रो जनप्रतिनिधिहरूले चाहिँ खालि पारेको भेग्ला मात्रै हेर्ने काम गरेको र यताको भेग्ला हेर्ने काम नगरेकोले यसपालिको हाम्रो ठुलो क्षति भयो। यहाँ कतिको लगाएको बालीहरू पनि नोक्सान भयो। अहिले कटान तपाईँहरूले दृश्य हेरेर आउनु भएको छ। अब यसको बारेमा चाहिँ हाम्रो यो कुरालाई चाहिँ माथिसम्म पुग्ने हिसाबले नपुगेको भए अहिले भयावह स्थिति बनाइसकेको हाम्रो नदी। यसरी वर्ष दिनसम्म हातमुख जोड्ने सहारा रहेको बालीमा खोला बगेपछि सो क्षेत्रका थुप्रै परिवारको बिचल्ली भएको छ। यता मेचीनगर 15 का वडा अध्यक्ष गुणराज भट्टराईले समस्या भएको स्वीकार्दै आवश्यकताका आधारमा काम गरिरहेको दाबी गर्छन्। अहिले पनि नगरपालिका वडा कार्यालयबाट खोलाको बहाव सिधा बनाउनुको निमित्त हामी लागिरहेका छौँ। हामीले जेसीबीहरू प्रयोग गरिरहेको अवस्था छ भने आगामी दिनलाई मध्यनजर राखेर हामी जल प्रकोपसँग भयो, हाम्रो के अरे चाहिँ सिँचाइसँग भयो आदि इत्यादि धेरै चाहिँ हाम्रा चाहिँ सम्बद्ध कार्यालयहरूसँग चाहिँ हामी समीकरण गरेर पश्चिमतर्फ पनि हामी तटबन्धन गर्ने हामी प्रयासमा अगाडि बढ्नेछौँ। धार परिवर्तन गरेर बगेका नदीलाई पहिलेकै अवस्थामा फर्काउन सम्बन्धित निकाय गम्भीर नबने आगामी दिनमा सयौं किसानको बिल्लीबाट हुने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। दर्शक महानुभावहरू, जनप्रतिनिधिहरूलाई आफ्नो समस्या चाहिँ ठुलो लाग्ने तर स्थानीय नागरिकको समस्या ठुलो नलाग्ने हो भने यस्ता समस्याहरू पटक पटक दोहोरिरहन्छन् र किसानहरूले आफ्नो बिल्लीबाट हुने अवस्था आएको भनेर गुनासो गरि नै रहन्छन्। त्यसकारण यस विषयमा हामी सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। सबैभन्दा पहिले स्थानीयसँग हामी कुराकानी गर्नेछौँ, स्थानीय किसानहरूको प्रतिनिधित्व गर्दै। यति बेला हामीसँग यस किसान जोडिने क्रममा हुनुहुन्छ। मलाई जानकारी प्राप्त भएअनुसार र अहिले अविरल वर्षा भइरहेका कारणले स्थानीय निन्दा खोलामा पानीको बहाव पनि बढेको छ र अर्कोतर्फ खोलाको पूर्वपट्टि बाँध बाँधेका कारण बाढीले आफ्नो धार परिवर्तन गर्दा खोलाले पश्चिमतर्फको 4-5 बिघा जग्गा खोलामा नै परिणत गरिदिएको स्थिति छ भने 15-20 बिघा खेतीयोग्य नम्बरी जग्गा खोलाको बगरमा परिणत भएको स्थिति छ र त्यही जग्गा जमिन खेतीयोग्य जमिनलाई उपभोग गर्दै स्थानीय नागरिकहरूले आफ्नो गुजारा चलाउँदै आएका थिए, आफ्नो परिवार पाल्दै आएका थिए। तर अहिले भने नदीले खेतीयोग्य जमिन कटान गरेपछि ती स्थानीय नागरिकको उपभोग्य जमिन समेत बगरमा परिणत भएको गुनासो गरिरहेका छन् र उनीहरूले आफ्नो परिवार पाल्नका लागि भनेर समस्या हुने अवस्था आएको भनेर गुनासो गरिरहेका छन्, चिन्ता प्रकट गरिरहेका छन् र सोही गुनासोलाई आधार मान्दै हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र यससँग सम्बन्धित रहेका जनप्रतिनिधिहरूलाई टेलिफोन सम्पर्क मार्फत ल्याउने र यस सम्बन्धी कुराकानी गर्ने कोसिसमा हाम्रो टिमका साथीहरू लागिरहनु भएको छ र विशेष गरी यो अवस्था रहिरहने हो भने त्यहाँबाट किसान दाजुभाइहरूको बिल्लीबाट हुने अवस्था आउनेछ। किनभने खेतीयोग्य जमिन सबै नदीले कटान गर्दा बगरमा परिणत भइसके पछाडि के खाने के लाउने भन्ने किसिमको स्थितिमा त्यहाँका किसान दाजुभाइहरू रहिरहेको अवस्थामा यो विषयलाई हामीले सम्बन्धित निकाय समक्ष गम्भीरताका साथ पुर्याउने जमर्को गरिरहेका छौँ र हामी टेलिफोन सम्पर्कमा ल्याउने कोसिस पनि गरिरहेका छौँ। यद्यपि मेचीनगर नगरपालिकाले यो क्षेत्रमा तटबन्ध निर्माण गर्नका लागि भनेर 8 लाख रुपैयाँ बजेट विनियोजन समेत गरेको छ र त्यो बजेटका सन्दर्भमा समेत त्यहाँका स्थानीय किसान नागरिकहरू अनभिज्ञ छन्। त्यो बजेट कहाँ खर्च भइरहेको छ, कसरी खर्च भइरहेको छ भन्ने सवालमा ती नागरिकहरूलाई अत्तो पत्तो छैन। यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ कि त्यो बजेटको सदुपयोग कसरी भइरहेको छ। तटबन्ध निर्माण गर्ने क्रममा जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रमा मात्रै तटबन्ध निर्माण गरे तर अन्य क्षेत्रमा तटबन्ध निर्माण नगरेपछि नदीले त्यहाँ रहेको खेतीयोग्य जमिन कटान गर्यो र खेतीयोग्य जमिन बगरमा परिणत गरेपछि सो जमिन उपभोग गर्दै आफ्नो परिवारको गुजारा चलाउँदै आएका स्थानीय किसान नागरिकहरू अहिले
बिचल्लीमा परेका छन्, हार गुहार गरिरहेका छन् तटबन्ध निर्माण गरिदिनका लागि, ताकि आगामी दिनमा फेरि पनि यसले थप जोखिम ननिम्त्याओस् र थप जमिनलाई अझ बढी बगरमा परिणत गर्ने किसिमको यसले एक किसिमको अवस्था सृजना नगरोस् भन्ने हिसाबले ती नागरिकहरूले गुनासो गरिरहेका छन् र हामी यस विषयमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। र त्यहाँ तटबन्ध निर्माण गर्ने क्रममा विशेष गरी वडा नम्बर 15 का वडा अध्यक्ष गुणराज भट्टराईले यो समस्या रहेको भनेर स्वीकार गर्नुभएको छ। यद्यपि त्यहाँका जनप्रतिनिधि उहाँहरूले नै आफ्नो क्षेत्रमा भने तटबन्ध निर्माण गर्नुभयो, तर अन्य क्षेत्रमा निर्माण नगरिदिँदा करिब 15-20 बिघा खेतीयोग्य नम्बरी जग्गा यति बेला खोलाको बगरमा परिणत भएको अवस्था छ। यस किसिमको अवस्था छ र यो अवस्थालाई किन गम्भीरताका साथ लिएन भन्ने सवालमा हामी सम्बन्धित स्थानीय सरकारका प्रतिनिधिसँग कुराकानी गर्ने र उहाँहरूलाई यसको जवाफ उहाँहरूबाट खोज्ने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 मा छौँ। कल 24 मा नागरिकले गर्नुभएका यस्तै गुनासोहरूलाई समेट्दै त्यसलाई सम्बन्धित निकाय समक्ष पुर्याउने र त्यसको जवाबदेहिता लिने र कुनै पनि विषयको समाधान खोज्ने प्रयास हामी कार्यक्रम मार्फत गर्दै आएका छौँ। र तपाईँले पनि आफ्ना गाउँठाउँमा भएका यी र यस्तै समस्याहरूबारे हामीलाई जानकारी गराउन सक्नुहुनेछ विभिन्न माध्यमबाट। र यति बेला टेलिभिजनको स्क्रिनमा हामीसँग जोडिने माध्यम पनि हामीले देखाइरहेका छौँ। यदि कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँ सहभागिता जनाउन चाहनुहुन्छ र आफ्ना समस्याहरूबारे जानकारी गराउन चाहनुहुन्छ र स्थानीय सरकारमा देखिएका कुनै पनि विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे तपाईँले विशेष जानकारी पाउनु भएको छ र त्यो जानकारी हामीलाई गराउन चाहनुहुन्छ भने कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउनका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र एनडिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि खुला छ। र यही विषयमा कुराकानी गर्नका लागि स्थानीय महेन्द्र मल्ल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महेन्द्रजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। अब खेतीयोग्य जमिन यति बेला बगरमा परिणत भएको बारे हामीले रिपोर्ट प्रसारण गऱ्यौँ र सँगसँगै यसको समाधानका लागि भनेर मेचीनगर नगरपालिकाले 8 लाख रुपैयाँ बजेट समेत छुट्याएको स्थिति छ, तर पनि यो समस्या समाधान हुन सकेन र करिब 15-20 बिघा जग्गा यति बेला खोलाको बगरमा परिणत भइसकेको अवस्था छ। यसबारे थप जानकारी गराउनुहोस् न। हजुर हजुर, यो कस्तो भइरहेछ भने अब हामीलाई अहिले यो नदी कटान भएर अब भूमिविहीन जस्तो बनाइरहेको छ खोलाले। र यो अवस्थामा मेचीनगर नगरपालिकालाई हामीले गएर अनुरोध गर्दाखेरि यो चाहिँ के छ भने अहिले तत्कालको लागि चाहिँ राहत स्वरूप 13 घण्टाको लागि चाहिँ जेसिबी हामीलाई प्रदान भएको थियो र 160 लिटर प्रदान भएको थियो। त्यसले नदीलाई तर्काउने भललाई अलिकति कन्ट्रोल गर्ने कोसिस गऱ्यौँ, तर त्यसले लागिरहेको छैन। त्यो धार आफ्नो त्यसले छोडेको छैन, छैनौँ। र आगामी दिनमा अब यसको लागि चाहिँ अब राम्रै बजेट राखेर अनुगमन गरेर परेको मार्गलाई चाहिँ पक्कै पनि यसको बुझ्ने काम हुन्छ होला भन्ने कुरा हामी आशा लिएका छौँ। र यसमा चाहिँ अब प्रचारको निमित्त हिजो साथीबाट पनि चाहिँ सहयोग हामीलाई प्राप्त भयो, जानकारी भयो, सबैलाई सूचना प्रवाह गरिदिनु भयो। यसको लागि हामी एउटा आभार व्यक्त छौँ। र के छ भनेदेखि यहाँको जनताको चाहिँ के आशा छ भनेदेखि अब यता घर कार्यालय पनि यतै पर्छ र यो स्वास्थ्य चौकीहरू पनि यही यतै पर्छ। हजुर, पल्लोपट्टि चाहिँ अब तत्परण अलिकति भए पनि भएको छ, पल्लोपट्टि तत्परण अलिकति भएको छैन। त्यसलाई मजदारमा लानको लागि कतै पनि क्षति नहुने गरी दुईपट्टि नै सबैलाई सुविधा हुने गरी चाहिँ त्यसको एउटा बाटो जुन छ त्यो बाटोलाई प्रवाह गर्न चाहिँ पक्कै पनि जनप्रतिनिधिज्यूहरूको यसमा ध्यान जान्छ। ठिक छ महेन्द्रजी, एकैछिन होल्डमा रहनुहोला। हामीले यति बेला टेलिफोन सम्पर्कमा ल्याएका छौँ मेचीनगर नगरपालिका वडा नम्बर 15 का अध्यक्ष हुनुहुन्छ गुणराज भट्टराई हाम्रो सम्पर्कमा। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्कार। हजुर, अब तपाईँहरूलाई स्थानीयका समस्या चाहिँ समस्या नै नलाग्ने तर आफ्ना समस्या मात्रै समस्या लाग्ने स्थिति हो, आफ्ना समस्या मात्रै ठुलो हो तपाईँहरूका लागि? होइन, हामी सबैको समस्या सबैको साझा समस्याको रूपमा हामीले लिएर हिँडेका छौँ। हजुर हजुर, अब यो तटबन्ध निर्माण गर्ने क्रममा विशेष गरी आफ्नो खेत र जमिनपट्टि पर्ने क्षेत्रमा चाहिँ तटबन्ध बनाइयो र सँगसँगै अन्य क्षेत्रमा नबनाउँदा अहिले करिब 15-20 बिघा खेतीयोग्य जमिन किसानहरूको बगरमा परिणत भयो भन्ने किसिमको गुनासो आइरहेको छ नि त। तपाईँको छ त्यो गत वर्ष 2 वर्ष 3 वर्ष अगाडिदेखि अविरल वर्षाको कारणले गर्दाखेरि मेरो गाउँ होइन सर, मेरो गाउँदेखि तल हेल्लुबारी भन्ने जमिन चाहिँ
हेल्लुबारीको बस्ती चाहिँ कटान गर्ने अवस्थामा थियो, बस्ती विस्थापित हुने अवस्थामा थियो। त्यो बस्ती विस्थापित हुने क्रममा हामीले तटबन्धन यतातिर लगाएको हो। त्यो तटबन्धन नगरपालिकाको पनि होइन, हामीले गैँडे सिताई आदि इत्यादिबाट चाहिँ हामीले एकदम अविरल प्रयासको कारणबाट त्यो सम्पन्न भएको छ। यो साल मात्रै जमिन त्यतातिर चाहिँ काँसको एकदम काँसले भरिएको जमिनहरू भए तापनि यो साल चाहिँ कटान त्यता सुरु भएको छ, पश्चिमतर्फ सुरु भएको छ। यो साल चाहिँ हामी अब आगामी वर्षमा फेरि त्यतापट्टि तटबन्धन लगाउने गरेर हामी प्रयास अगाडि बढाउने छौँ। वडा अध्यक्षज्यू, अहिले खोलाको जुन पूर्वपट्टिको बाँध बाँधेका कारण बाढीले आफ्नो धार परिवर्तन गर्दा खोला पश्चिमतर्फको 4-5 बिघा जग्गा यति बेला खोलाले चाहिँ बगरमा परिणत गरिदिएको स्थिति छ। त्यहाँ खेतीयोग्य जमिनबाट आफ्नो गुजारा चलाउँदै आएका किसान नागरिकहरूले आफूहरूको बिल्लीबाट हुने भन्ने किसिमको गुनासो गरिरहेका छन् र परिवार पाल्नमा समेत आफ्नो कठिनाई उत्पन्न हुने स्थिति सृजना भएको भनेर गुनासो गरिरहेका छन्। यसको समाधान कसरी खोज्ने त? अब सबैको अहिले खोलालाई हामीले यतातता सबैतिर हामीले नियन्त्रण गर्न सकिरहेको अवस्था छैन। तथापि पनि हामीले पटक पटक भनेको छौँ, जमिन कटान भन्दा मानव बस्ती जोगाउन हामीले उपयुक्त देखेर विगतको वर्षमा हामीले यतातिर तटबन्धन गरिआ हो। अब आगामी यो वर्ष अब त्यति नदी कटानले त्यो खेतीयोग्य जमिन कटान भइरहेछ, हामी हेरिराख्ने अवस्था आएको छ। अब हामीले हाम्रो त्यो उपल्लो निकायसँग हालगुहार मागिरहेको अवस्था छ। हामी तुरुन्त यसलाई व्यवस्थापन गर्नको लागि हामी लाग्नेछौँ। त्यहाँ मात्रै होइन, त्यहाँदेखि तलतिर प्राणी बस्तीमा त्यस्तै कटान सुरु भएको छ, पश्चिमतिर कटान सुरु भएको छ, हेल्लुबारी तलतिर फेरि कटान सुरु भएको छ। त्यहाँ पनि के अरे बिघौँ बिघा जमिन कटान भइरहेको अवस्था छ। त्यहाँदेखि प्राणीमा पनि जमिन कटान भइरहेको अवस्था छ, यता कटान भइरहेको अवस्था छ। त्यहाँ मात्रै होइन, मेची नदीले त्यो पान बस्तीमा चाहिँ अहिले गोकुल मार्ग छेउमा आइपुगेको अवस्था छ। जताततै कटानको अवस्था छ। मेचीनगर 15 मा 6 वटा खोला पर्छन्, त्यो मध्ये अहिले मेची र निन्दाले चाहिँ जताततै कटान गरिरहेको अवस्था छ। हामीले हाम्रो संयन्त्रले भ्याएसम्म हामीले जेसिबी लाउने र यहाँको स्थानीय वासीहरूलाई चाहिँ अग्रसर गराएर बाँसका के अरे किलाहरू गाडेर अहिलेको लागि तत्कालको लागि रोकथाम गर्ने प्रयास हाम्रो बढिरहेको छ। जताततै कटान छ, त्यहाँ हामी चौधरी चौकदेखि पश्चिम पूर्वतर्फको क्षेत्र मात्रै होइन, मेची नगरको वडा नम्बर 15 मा मेची र निन्दाले जताततै यत्र अवस्था छ। अब यो तटबन्ध निर्माणका लागि भनेर नगरपालिकाले बजेट समेत छुट्याएको स्थिति छ। यसबारे पनि स्थानीय किसान नागरिकहरू, त्यहाँका स्थानीयहरू अनभिज्ञ छौँ, यो कहाँ कसरी खर्च भइरहेको छ भनेर भन्छन्। त यसबारे पनि बताइदिनुहोस् त, तपाईँहरूले नगरपालिकाबाट बजेट छुट्याएर गरिरहेको यो खर्च चाहिँ कसरी गरिरहनु भएको छ, के गरिरहनु भएको छ? नगरपालिकाबाट बजेट छुट्याएर गरिरहेको अवस्था छैन। विगतको वर्षमा हामीले 8 लाखको बजेट गरेका छौँ, त्यो पनि त्यो अल्ल्या गरेर अर्को वर्षमा हामीले सारेर गरेको हो। त्यहाँ अहिले बिचकामा चाहिँ पश्चिमतर्फ त्यहाँ चाहिँ एकदम पूर्वतर्फ एकदम मानव बस्ती नै विस्थापित हुने सम्भावना देखिएको छ। त्यसले गर्दा पश्चिमतर्फ अहिले भर्खर मात्रै यही सालको वर्षा अविरल वर्षाको विगत यो 2-4 दिनको अविरल वर्षाले मात्रै काट्न सुरु गरेको हुनाले हामी कटान कहाँ हुन्छ भनेर हामीले तटबन्धन गर्न सक्ने अवस्था चाहिँ छैन। किनभने हाम्रो मेची नगर 15 नै सबै जोखिमपूर्ण अवस्थामा रहेको छ। त्यसले गर्दा हामीले मेचीमा पनि हामीले गैँडेबाट चाहिँ हामीले ठुलो मात्रामा चाहिँ यो साल हामीले तटबन्धन गरेका छौँ। हामी तटबन्धन गर्न सफल भएका छौँ र उता पनि अब तत्कालै हामी त क्षति भएको छ। क्षति भएको ठाउँहरूमा हाम्रो अध्ययन छ, हाम्रो नजिकबाट हामीले त्यसलाई निहालेका छौँ। आगामी वर्षमा सबैलाई सम्बोधन हुने गरेर फेरि हामी तत्काल हामी अगाडि बढ्ने। अब आगामी वर्षको कुरा गरिरहँदा तपाईँले अहिले बताए अनुसार त त्यहाँ तत्काल जताततै नदीले कटान गरिरहेको छ, क्षति गरिरहेको छ भनेर तपाईँले भन्नुभएको छ। यसका लागि त तत्काल तपाईँहरूले समाधान निकाल्नु पर्ला नि। उपल्लो स्तरमा कहीँ कतै समन्वय गर्नुपर्ने हो कि अथवा प्रदेश सरकारसँग समन्वय गर्नुपर्ने हो कि संघीय सरकारसँग समन्वय गर्नुपर्ने हो कि यसको समाधान त तत्काल निकाल्नु पर्यो नि सर। बाँस लगाएर बाँसे उसबाट चाहिँ हामीले तटबन्धन गराएर हामीले अहिले तत्काल नियन्त्रणको लागि हामी प्रयास गरिरहेका छौँ। हजुर, हस्, एकैछिन होल्डमा रहनुहोला। यति बेला स्थानीय महेन्द्र मल्ल हाम्रो टेलिफोन सम्पर्कमै हुनुहुन्छ। महेन्द्रजी सुन्दै हुनुहुन्छ? हजुर, सुन्दै। वडा अध्यक्षज्यूको कुराप्रति तपाईँको भन्नु चाहिँ के छ? हजुर, अब हामीले जिताएको जनप्रतिनिधि होइन, हजुर, र उहाँले समान व्यवहार गरेर गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएको छौँ। अब हामी आशावादी बन्नुदेखि बाहेक अरू केही पनि छैन हाम्रो विकल्प। हामीले चाहिँ के छ भने भगवान्को नाम जप्ने जनप्रतिनिधिहरूको ध्यान त्यसमा आकर्षण जाओस् र भोलिको दिनहरूमा चाहिँ काम भएर जाओस् भन्ने यही शुभकामना राखेर हामी प्रतीक्षामा छौँ। अनि अहिलेसम्म भएको काममा चाहिँ तटबन्ध निर्माणमा चाहिँ समानता भएन भन्ने तपाईँहरूको जिज्ञासा हो, गुनासो हो? हिजोको दिनमा अब जे जस्तो भए पनि अब त्यो कुरालाई बुझेर अब पालो हाम्रै आएको छ भन्ने हामीले बुझेको छौँ र यतापट्टि भयो भने आज अब यतापट्टि हुने पालोमा चाहिँ उहाँहरूले फेरि त्यसलाई ध्यान दिनुहुन्छ र हाम्रो मर्म, हाम्रो चाहिँ आँसु पुज्ने काम
र भोलिको दिनमा चाहिँ एउटा चाहिँ यो नदी कटान भएर बगर भएको जग्गालाई सदुपयोग गर्नको लागि हामीलाई चाहिँ साथ दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो वार्डाध्यक्षज्यू लगायत नगर प्रमुखज्यू उपप्रमुखज्यू साथै संयन्त्रको सम्पूर्ण महानुभावको त्यसमा ध्यान जानेछ भन्ने कुरा हामीले आशा लिएका छौँ। हस्, म यहाँलाई समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र वडा अध्यक्षज्यू, स्थानीय नागरिकको यो समस्याप्रति तपाईँहरूको गम्भीरता रहोस्, हामी यही चाहन्छौँ र यसको समाधानका लागि तपाईँहरूले प्रदेश स्तरमा हो कि सङ्घीय स्तरमा समन्वय गर्नुपर्ने ठाउँमा विशेष गरेर हजुरको विशेष गरेर के छ भने अहिले वडाबाट हामी वडामा थोरै सीमित बजेटबाट असीमित आवश्यकताहरू परिपूर्ति गर्नको लागि समस्या भएको छ। हामीले प्रदेश सङ्घसँग हामीले त्यत्रो अपेक्षाकृत हामीले केही सम्भावनाहरू देखिरहेको अवस्था छैन। त्यसैले हामी सङ्घसँग र प्रदेशसँग पनि हामी हातगुहार मागिरहेको अवस्था छ। उहाँहरूलाई पनि हामीले कमसेकम आएर नियन्त्रण गरिदिने दिशातिर तपाईँहरूको पनि ध्यान जाओस् भनेर हामी आग्रह गरिरहेको अवस्था छ। विगतको वर्षमा गरिब यो साल पनि अस्ति हामीले आग्रह गरिरहेको छ र उहाँहरूको पनि ध्यान गएदेखि राम्रो हुन्थ्यो। वडाले सीमित बजेटबाट असीमित आवश्यकताहरू पूर्ति गर्नको लागि बजेटमा त्यत्रो तटबन्धनमा ठुलो पैसा लाग्ने हुनाले यो वार्डबाट चाहिँ सम्बोधन गर्न नसक्ने अवस्था छ। त्यसैले सम्बन्ध सबै पक्षबाट चाहिँ यसको सहयोग रहोस् भनेर म अपेक्षा पनि गर्छु र मेरो तर्फबाट म रात दिन जनताको सेवाको निमित्त यहाँको उत्थानको निमित्त विकासको निमित्त म दौडिरहेको म जानकारी पनि गराउन चाहन्छु। हस्, धन्यवाद। विकासमा दौडिरहँदा त्यहाँका स्थानीय नागरिकप्रतिको समानतालाई पनि बढीभन्दा बढी ख्याल गरियोस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद हजुर, धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्क गरिरहेका थियौँ मेचीनगर नगरपालिकाका प्रमुखज्यूलाई, तर उहाँले यस विषयमा आफू नबोल्ने भनेर हामीलाई जानकारी दिएको मलाई मास्टर कन्ट्रोल रुमबाट हाम्रा साथीहरूले जानकारी दिइरहनु भएको छ। यद्यपि यो विषयलाई हामी फलोअप गर्नेछौँ। त्यहाँका स्थानीय नागरिकले आफूहरूमाथि एउटा असमानता व्यवहार गरियो भन्ने किसिमको गुनासो गरिरहेका छन् र बजेट छुट्याइएको र त्यो बजेटबारे पनि आफूहरू अनभिज्ञ रहेको भनेर बताइरहँदा यसतर्फ हामीले मेचीनगर नगरपालिकाको पनि गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु भन्दै आजका लागि यिनै विषयवस्तुहरू कार्यक्रममा प्रस्तुत गर्दा गर्दै समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ, कुनै पनि विसङ्गति, भ्रष्टाचार, अनियमितता विरुद्ध आफ्नो आवाजलाई बुलन्द पार्न चाहनुहुन्छ भने टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 980115722424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037। तपाईँका लागि 24 घण्टा खुला रहनेछ र हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि तैनात छ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।